श्रीयान्तु भन्ने ठाउँ आइपुगेछ कि. दिस इज अ हर्स, हर्स यसले टाउको भन्यो अरे. सो अनि हामी चाहिँ फाइनल आइपुग्छ कि, मैले अगाडि छ, सबैजना अगाडि गइसक्यो, हामी तिनजना चाहिँ पछाडि हिँड्दैछ, मात्रै रहेछ. सो आधी बाटो चाहिँ हिँड्नुपर्ने रहे होइन, अनि जङ्गली जङ्गल जम्मा आधी घन्टा कहिले हिँड्नु अघि भनिनँ न तैँले. सो मलाई त जाडो भएको छैन, टाउको चाहिँ हल्को पछाडि जाडो भइरहेछ यार. मलाई त ऊबर जाडो भइरहेछ यार. दामी छ ठाउँ जियो. सो अगाडि जस्तो यति धेरै मान्छेहरू गइरहेछ नि आज, यस्तो सबै बसेर आइरहेको. सो म चाहिँ अब तपाईँहरूलाई माथि गएर नै भेट्नु सक्छु, तपाईँहरूलाई म एकैचोटि माथि गएर घाम झुल्की जाओस्, हल्का क्लिप्सहरू पनि बनाउनु पर्ने. फाइनल आइपुग्छ कि, के भन्छ यो सनराइज भएको ठाउँ होइन, सनसराइज भएको ठाउँ, सन सनराइज भएको ठाउँ आइपुग्छौँ. कता हो यो? यता छ घाम त झुल्केको, यता हो नि त घाम त झुल्केको. ल चिकेटा चिया चिया खाम त लैजा, चिया खाम चिया. कहाँ खान्छ? हामी स्टुडेन्ट हो. भर्खर आयो के भएको? सो मान्छे धेरै छ, खान सक्नुहुन्छ तपाईँले. मान्छे दोकान दोकान छ, मान्छे भक्का छ, भक्का 10 रुपियाँ खाइदिइहाल्छ. खाम न, खाम मिठो हुन्छ. हामीले बनाउनु धेरै छ, आउनु सक्नुहुन्छ यो सनराइज भएको ठाउँमा, यो के अरे इलाममा साइडमा. यस्तो जङ्गल छ, देखेको छैन. अनि के भएको हामी के कस्तो ब्लुआलाको अरे भाइ भक्का, त्यो भक्का दामी छ है, उयो फोन गर्छ. सो अब उयो चकलेट आम्बो उका होइन आइफोनको भाइ भाइफोन खै त एक बाइट हान्छ अरे त, म एक बाइट हान्छ अरे त, खाने यसरी खानु खोइ, मलाई ठाउँलाई चुटाइदिए त हान्न खोइ, यताले नहानु रहेछ. दोस्त दोस्त आधी दोस्त हाप किन खाउ न दोस्त, अनि म अर्को खाँदिनँ क्या, यो हाप हाप भाँच न, हाप भाँच न, भाँच न, हाप भाँच्नु मिल्छ कि केही हुँदैन दोस्त, बाल हो हामी कमलाई आन्टी. ल केटा हो, ओए भक्का कस्तो लागिरहेछ, भक्का कस्तो छ केटा हो, भक्का कस्तो छ केटा हो, भक्का कस्तो छ, ओए सुमित ए भक्का कस्तो छ, पाले भक्का कस्तो छ, भातै भएर जस्तो के जस्तो लाग्छ नान्ने. ओ लाइन, ओ लाइन के छ,
म नहाने ओ घाम झुल्किसक अलिक छिटो आउँछ तपाईँहरूलाई देखाउँछु दाइ कस्तो लागिरहेछ टिपुर आवाजलाई रमाइलो होइन ए हामी पनि यहीँको कत्रो तुफान आइदिएको त दुखान आइदिएको कत्रो तुफान आइदिएको ए हामी लाइन यसै लाग्दो रहेछ मलाई थाहा थिएन त्यो लाइन लाग्दै छिर्नुपर्ने अरे कत्रै हो कस्तो लागिरहेको छ तँलाई भक्का कोही त चासमा डर नहोइन होइन यता रस् न लगा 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 भक्का लगा लगा अनि के भन्दा हामी त सरले पारिसकेछ होइन यसरी लाइन लाग्दो रहेछ ऊ पर चाहिँ घाम झुल्नु ओ घाम झुल्किसक हौ मेरो खै थाहा छैन गाउँ डुल्यो यता हेर्न ओ अनि अहिले छाद्दा छाद्दा गरेर कस्तो भएको छ चिन्ने बेला आइसक्यो दिनु छ कहिले त मेरो ब्लक हो यहाँनिर भक्का यस्तो दामी ठाउँ छ ओ लाइन नबिगेर ओइ ठाउँ भयो भालो भ्यू डर पनि रहेछ हल्का होइन डरहरू छ यस्तो प्याजीहरू पाउने सो यता चाहिँ अम्बो यस्तो ठाउँ छ भक्का खाइ यति डेट अहिले भक्कै छ र सनै छिन् जानु पर्ने पैसा नआइसक्यो नस्क अब आँखा कुकुर रहेछ चलिन छिटो हिँड्नु पर्ने नभए त केटाहरू कस्तो लागिरहेछ हौ लाग्यो सबै हेर्नु कराला ओइ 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 कराला ए सोरे हाम्रो त भाँसिए छ हेर्नु सक्नुहुन्छ बाबा बाफ्रे ओ यस्तो त हाम्रो अनि घरबाटै देखिन्थ्यो त ओ यो त हाम्रो घरबाटै देखिन्थ्यो त कहीँ आइपुग्नु परेको यार देखाउ न लकडा होइन हामी चाहिँ अब यस्तो हो अब यता अमेरिकातिर आउँदैछु होइन सो हेर्नु सक्नुहुन्छ तपाईँले बाफ्रे यार न अनि यता ओ हाम्रो घरबाट देखिन्छ होइन र हरायो फेरि केटाहरू कहाँ गयो मान्छेहरू यही छ सबैको भिडियो बिगार केटाहरू अनि ओ
कता तल घर बस्ती म बबाल छ तिमी बुनु हुँदाहुँदै यति धेरै ओर आइसक्यौँ नि केटा हामी केटाहरू ओर ओर हुँदाहुँदै केटा हामी चाहिँ स्टेडियममा छु होइन गाइकहरू यतिजना हामीलाई नै हेरिरहेको छ त्यो होइन मलाई नै हेरिरहेको छ मान्छे छ नि आम्म बाबा छ मान्छे घाम झुल्किएको हेर्नको लागि ओ घाम झुल्किएको उयो पर गएर हेर छिटिन यहाँ देखिँदैन देखिन रुखले चेकेको ऊ यहाँ माथि नै देख्दैछ क्या माथि राम्रो छ क्या माथि जाउँ माथि नै जाउँ म ओइ ओइ माथि नि हिँड बाप्रे सबैले मलाई हिँड्छ अब लास लाग्यो लाजै लाग्दैछ अब है बिल्लै लाग्दो वाट्सअप वाट्सअप च्याप्पै भयो उयो अर्को अर्को ब्लग होइन कस्तो जङ्गल यहाँबाट डेडली देखिरहेको थियो बरु यार उतातिर बिचमा त पोलाए के खालको क्यामेरा हो ओ यो सिए जस्तैको फोटो खिच्दैन एउटा हो त सिङ्गल पोज क्या अब आम्बो आम्बो होइन उयो सिङ्गल यसको खिच्न बबाल छ त बाह्र मिनटको भएपछि कहिले चाहिँ म तपाईँहरूलाई एकैचोटि म घाम झुलेको लाँदै जाँदा चाहिँ निस्क्यो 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 मान्छेहरू त ए भिडियोको सबै देखिरहेछ टाउको माथि राखौँ त ऊ बिजे बिजे भन्छ त मलाई त कोरियन आएको छ अरे हेरौँ न आफ्नो कसैले कसैलाई चिन्दैन क्या अहिले आफ्नो आफ्नो तालमा हो क्या हेर्ने भनेको नि कसले पहिले हेर्ने भन्ने मात्रै छ यहाँ एउटा
खतरा छ है कहाँ गयो गयो सुमा चाहिँ तपाईँलाई भेट्छु बाबा ए ओए घाम झुल्किरहेछ त्यार ऊ ओए घाम झुल्किरहेको केटा हो ओए केटा हो घाम हेर न घाम हेर एकल घाम हेर्दै गर उया उया देखिन जु उयो सानो हो भने घाम झुल्किसकेको छ नि है गोप्रो सपोर्ट लिएर आएर कतिजना कति घन्टा भइसक्यो भर्खर दुई मिनट लङ्मी ए लङ्मी जान माथि हामी चौतारामा छिर्छ बसतिर जाने बेला भेट्छ हामी चाहिँ सनराइज भएको ठाउँबाट जाँदैछौँ भिडियोबाट जाँदैछौँ इलामतिर छिर्दैछौँ अब ओए अन्त सो अब हामी जाँदैछौँ अगाडि छ सरहरू हुनुहुन्छ ऊपर मेरो भक्त सपोर्ट सपोर्ट गरिदिनु होला भक्त होइन वाटर दिसो वाटर चिसो चिसो वाटर ए यो त अघि हामी टोइलेटबाट आउँथ्यो नि त्यो गरेर यो त ढिलो हुने रहेछ हौ कस्तो यार छ्या चलिँदै चल छुट्टिन ए छुट्टियो नि बाल हो नि केटाहरूलाई यस्तो दामी ठाउँ छ नि अबै है क्यामेरा क्वालिटी हेर न दोस्त क्वालिटी त हेर्ने नि है कसै नदिएन फोन हो त हौ दाइ अनि आइफोन भएपछि के गर्नु अनि यस्तै हो सम्झेर केलाहरू हरायो त ओ कहाँ हिँड्ने कि तिमीहरू अगाडि नगाड्नु न पछाडि हिँड्नु दोकान खतरा छ एकदम माथिबाट मान्छेहरू धेरै आउँदैछ अहिले कस्तो जस्तो के गर्छ मार्नु सो म चाहिँ काटेर गर्छु जङ्गल हो बाबालाई नाइटमा मान्नु मात्र है धन्यवाद।
कुदै दाम दे दाम दे दाइ गो यस्तो खतरा अब दाइले अब स्टोरी बनाएर यिनीहरूको बेजत गरिदिने दाइ दाइ के भन्नु भने झ्याम्पुदालीहरू भनेर लगाइदिनु है दाइ ब्लगर जिन्दगी कोही पर्छन् ए उयै रहेछ त राजेश साईको आफूले बिर्सिन्छस् क्या अहिले चाहिँ घरिघरि मजा भइरहेछ मोबाइल भइरहेछ हर चन्द सरी होइन यति दामी छ नि नाइट गेम भन्नु त हामी हल्का ब्लगर्स होला ब्लगर्स ब्लगरको पछाडि अगाडि बढेर सबै गर्छौँ हाम्रो गाडी गइसक्यो ए साइक्लिस्ट हाम्रो गाडी छ हाम्रो सिग्नल सिग्नल टिपेन भने फेरि हामी मर्छौँ क्या त्यो इनिमी चाहिँ हेड हेड त्यहाँ साइड लाग्नुहोस् त बुनहरू फेरि यताले चाहिँ क्वालिटी नै नआइदिए गरेको अम्म लगाएको छैन हामी चाहिँ अब जुन हामी चाहिँ मनी बात गर्ने छौँ होइन ल गरिदिनु भन्नु ल हामी चाहिँ 4 बजेको छ अब बिहानको मर्निङ वाक भिडियो छ होइन अन्त बिहानको मर्निङ वाक आज हामीलाई बिहान बिहानै उठाएर नि कसको टन्डा नलोक अरे त्यो कस्तो कस्तो साइको भाडा कस्तो लागेको है नलागेको क्या अब बिचको नाम चाहिँ अन्जु डल्ली डल्ली खुट्टा मेरो उका मेरो हट्न छोड छोडे कहाँ मेरो ब्लग बिगान खोजेको हुक्का मेरो अब के भएको थामा डोलाउँदै हिँड्छ त त्यसमा के भएको ओ रिजन बुझ्दैछु फेरि चाहिँ तिमी तर झरिहालो कहाँ भागिहालो मान्छे हो मान्छे मान्छे केटाहरू जुत्ता नखिच्दैनौ जुत्ता नखिच्छ निजे भाइरल घोडा निजे भाइरल घोडा तर भाइरल घोडा तर कसले पनि चढ्दैन र पो त के गर्नु भाइरल घोडा तर कोही पनि चढ्दैन र पो त बिचराको भाइरल घोडा साइड अन्त ललितेको मोत छ यहाँ नकुदा मार्छ अहिले टाउको फुट्टै गरेर हान्छ अहिले चल्ने जुत्ताले फेरि जोडा नि जुत्ताले फेरि जुत्ता फाट्ने गऱ्यो अनि चले फेरि स्पोर्ट सुज किन्नु तल पनि फेरि त्यो जुत्ता फुकाले हानेर उयामाथि उयामाथि होइन उयामाथि भ्युटर चढ्नु आइज लगाइछ हामी गल्ली होइन नासाङ भाइको चाहिँ होइन अब भ्लगमा हामी चाहिँ अब जहिले हुनेछौँ होइन किनकि म भनेको यसको सहले सहले देखाउने मार्छ को बसिरहेको छ त पाल्दैन नि त्यो समाज तपाईँहरूले एकै तल गएर भेट्छु है लक्ष्मी भाइ सो मच होइन के भन्छ यो कुन छ अरे पोखरी कुन पोखरी अरे कुन पोखरी अरे पोखरी होइन
इलामको खै कुन चाहिँ पोखरी हो त्यो आइपुगिसक्यौँ होइन अनि डक कटेज यहाँनिर छ होइन जम्बु कटेज छैन माइनस लाग्छ कि क्या हो जम्बु कटेज यो जुत्ता जस्तो बनाइदिएको फोरमा फोर यस्तो छ केटाहरूसँग आउनु मज म छ बगाल छ त अगाडि केटाहरू जान्छ है बोल्ने कस्तो लागिरहेको छ सनसाइन बबाल छ ब्लकमा साइडतिर चट्ट अगाडि सरहरू चट्ट बोट खेल्नु पाएको भए त खेलिदिएको भए त खेलिदिन्थे हामी खेल्थ्यौँ होइन ओ जाडो भयो त एउटा घर सानो घर डुबेछ उबर घर डुबेछ कुन पोखरी अरे अन्तु पोखरी पुगेमीमा नि यस्तो छैन कस्तो छ मजा भयो ऊ पर घोडा दामी पाराले कोरो कुदाउँदैछ जुम गर्नु मिल्दैन त बाफ्रे त एउटा सिङ्गल रुख है सिङ्गल ट्री क्या एउटा है होइन कन्याम पर्यो नि पर हिजो बस्नु बोलेको थिएन कन्याम उयो भनेर लेखेको पार्क हिजो हामी जहाँ बस्यौँ नि बसी बस्यौँ न होटल त्योभन्दा अगाडि नै एउटा कन्यामको बत्ती बोलेको थिएन राति यसले हान्दा नराम्रो होला त है यसले हान्दा त एकै ढलिन्छ होला त हान्नु यता ढलिने गरी हान्छ होला त एक प्लटमा हेर्नु ढल्ने बेस्ट क्याम्प चाहिँ 260 अनि त्यही हो तपाईँको भएको छ त्यस्तै राम्रो पनि भइरहेछ राम्रै भइरहेछ हजुर रुखहरूमा पनि पेन्टिङ हजुर
हजुर होइन ब्लक ल अङ्कल पनि ब्लकमा आइदिनु नि त ल हाई गरिदिनु नि त अङ्कल हाई सो हामी अङ्कल के भन्छ तपाईँ त मा मेकानिक अङ्कल होइन के अरे यो के भन्छ तपाईँको दोकानको नाम ग्यास किन मल डाफे मुराल भन्ने उयो छ मलाई मजा लाग्छ सो अनि अगाडि चाहिँ गर्ल्सहरू केटा ओ हाम्रो गर्ल्स चाहिँ के चारपटमा अड्केको हो बाफ्रे त्यहाँ चाहिँ दामी लाग्यो मलाई म त यो चाहिँ फुल पो सम्झिरहेको थिएँ क्या कागजलाई त मैले Calm down. Hajar? Oh, sorry. Down, down. Hey, go ahead. I'm a photo. So. उनीहरू चाहिँ घर छ त्यहाँ हाम्रो माथि चिया बगानको आठ एटी छ क्या सिङ्गल ट्री क्या सिङ्गल ट्री क्या है हाल्ला हाल्ला तर खतरा यसको मैले खिचिसकेँ हुने गरी कुदाएको त हो गोडाले सिङ्गै हुने गरी तर्छ यार मलाई त कस्तो भाइरल गोडा आयो बिचराहरूलाई कस्तो देख्छ होला है त्यसो यहाँनिर यताबाट त्यहाँ हुनुहुन्छ चन्द्र सर यता कता हुनुहुन्छ यसको पुच्छा लात्तीले अनि कस्तो लागिरहेछ त विजय दोस्त तपाईँहरूले जाने बेला भेट्छु माथि जान्छ जाँदै सोध्छु भने तपाईँलाई भेट्छु ल बस् त म हल्का फोटो खिचिदिएको साथीहरूको दिन्छ
Baby, calm down. Bye bye. So अब चाहिँ मैले एकैचोटि तपाईँलाई तल उयसमा गएर मात्रै तपाईँहरूलाई भेट्छु के हुन्छ कन्याम गएर मात्रै भेट्छु तपाईँहरूलाई एकैचोटि बाई बाई ब्युटी पप्पी सो यता चाहिँ गर्ल्स रुम यो चाहिँ मेरो हाम्रो खाना हान्न आँटेको म चाहिँ स्पोनले खानु पर्ला यस्तो छ मैले बिहान देखाएको कोसिस गर्नु त्यहाँ यस्तो हजुर यस्तो तिम्रो टाइपको छ हल्का हल्का लास्ट के गहना रहेछौ सो अनि सो ओ ओ ओ केटाहरू खेल्दैछ केटाहरू खेल्दैछौ फोटो सारे सिन अहिलेसम्म सक्दिन्छ ल मेरो गर्लफ्रेन्ड को छ फेरि तँ को देखिन्छ मेरो गर्लफ्रेन्ड भन्दा त खुसी हुन्छ मेरो गर्लफ्रेन्ड नै छैन मेरो बुढी मात्रै हो तिर दिन बित्यो यो चाहिँ मर्ने बेला भएको छ हामीले चाहिँ चक्लेट सक्लेट किन्दैछु भनेको गुच्चीको ब्यागमा मेरो चस्मा सस्मा पनि थियो सम्झेर दिन ढल्यो ए सम्झेर दिन ढल्यो ए र तिमीलाई कल्पेर ओए हाई गर्न केटा हो ओए प्रतीक झार्दिन्छ यता आइगर एउटा कन्याम होइन र हामी बसेको होटल चाहिँ हो होटेलको नाम किन के हो नोलिङ होटेल ऊ अनि उहाँ पनि ब्लगरै हो एउटा ब्लगर टाइपको भनौँ एडिटर होइन त नाम के हो त युट्युबको युट्युबमा छैन भाइ टिकटकमा छ सो अनि यस्तो छ चालदाल होइन खाना साना खान्छु तपाईँहरूलाई एकैचोटि भेट्छु इलाम हङ्गामको हल्का इलाम फेरि माथि त्यो चिया बगानतिर डुब्छु बेसी अनि त्यहाँदेखि एकैचोटि घर त्यहीँ यहाँ घर छ म सो गएछ हामी कन्याम आइसक्यौँ अनि कन्यामको भ्यूहरू सोरे कस्तो भयो कराउँदै आएको कन्याम हो बाबा छ भ्यू हान्ने चाहिँ होइन नि त केटा Thank you.
ऊ तलको चाहिँ फ्याक्ट्री हो कि स्कुल हो बाफ्रे कन्याम है हिमालो पर देखिरहेको छ अरे पिकनिक सिकनिक हुँदैछ होइन गाइज सो बाबा हाल्छ मैले क्लिप्स चाहिँ नबनाउनु पर्यो न क्लिप्स नबनाएको मैले चाहिँ सो मेरो सोरे भाषी यार है हामीले जाँदा आएको थियो नि होइन विजय भाइ कति टाढो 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 होइन नि त्यहाँ पर अर्विक सो मैले चाहिँ तपाईँहरूले यही देखाउनु थियो यहाँनिर नेपालको झन्डा त्यही हो सो अब यति नै हो भाषी छ एकैछिनमा एकदम मात्रै कराएको है सोरे भाषी छ कहाँ हो तलको चिया फ्याक्ट्री रहेछ यो चिया फ्याक्ट्री हो यो चिया फ्याक्ट्री यस्तो दामी छ नि ठाउँ त अब फोटो नि खिच्नुपर्ने होला होइन फोटो खिच्नुपर्ने होला नि त होइन सो सोमा चाहिँ अब तपाईँहरूलाई उयाँनिर माथि माथि गएर भेट्छु तपाईँले सो म चाहिँ माथि के भन्छ यो त्यो झन्डामा आइपुगिदिनु छ कि होइन अनि यता पछाडि छ टिकटकरै टिकटकरहरू पनि छ मेरो स्वर भाँसिएर कस्तो भएर छ होइन सो भ्यू तपाईँ बबाल छ भ्यू म कस्तो भनिदियो क्या अब यही हो कन्यामको झन्डा सो नेपालको झन्डा सो दिस द कन्याम स्कुल होइन त्यो कुन स्कुल है स्कुल आम्बो होइन बाफ्रे इलाम गयो बजा भ्यू आम्मा वरसम्मै छ यार चियाबारी त हेर्न उता चियाबारी हेर्न घुम्ती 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 भएको हाम्रो कसले आए चाहिँ कसले आएर यहाँ यत्रो चियाबारी चिया रोपेछ हौ यस्तो छ म फेरि आइसकेको छु तपाईँहरूकोमा हेर्नुहोस् कन्याम चराप चराप स्वरले नै चराप चराप भएर चाहिँ मेरो स्वर एउटा डनिरहन्छ सबैजना आउँदैछ अब जान्दा होला नि होइन दिस अ फुटबल फुटबल ग्राउन्ड बास्केट भलिबल ग्राउन्ड स्कुल बाबा हाल्छ नि निजामाथि स्कुल पनि यस्तै छ नि त युट्युबको लाइभ बनाऊ कहाँ जानु अब ओ हिँड्छ ल
देख्नु हाल्नु भयो होला तपाईँले कस्तो छ भनेर अनि भन्ने आफ्नो गर्लफ्रेन्ड छ होइन चकचक केही खोज्दै जानुपर्छ नि एउटा एक दुईवटा मिलाउनु पर्छ कति धेरै रहेछ यहाँ त ल ल भन्नु खुसी हुन्छ ल पारा हामी पनि आउँदैछु म हौ ओ हामी पनि आउँदैछु यहाँ फोटो खिच्दैछ ल ल कसको जुत्ता ल ल यो यो पो हो तिमीहरूको ज्ञानको साइन बिजिम नान्सा कति टाइम आउँछ नि यस्तो अरे सिजन आइदिने यस्तो दामी ठाउँ छ नि अब्बै अब चकचकमा यहाँ पठाउने अरे अन्तिम ट्रक ट्रकमा यहाँ पठाउने होइन त नि माछा त जानु भयो माछा भयो ओइ मधी चाहिँ माछा जाऊ ओ तेरो तेरो पेनमा हेर्दा यस्तो यस्तो हरियो लाग्यो हेर्दा त्यो पेनमा केही बोल्नुहुँदैन दुई मिलियनको निकै करिब छ मात्र एक मिलियन अनि 99 कति अरे 99 कति 99,999 कहीँ नै गयो दुई मिलियनको धेरै करिब छ 1,99,999 भिडियो रोक्छु र तपाईँहरूको लागि भन्दा नै अब यसरी भिडियो चाहिँ स्टप हान्छु त्यो काट्नु त काट्दिनँ स्टप गर्छु एउटा को भाइ भाउ लाग्यो सो मध्ये माथि आइपुग्छ क्या अनि केटाहरू अब केटाहरूले हामी केटी सिकाउने होइन ल को पाल्दैन कता ए लोगे ल छ हौ बाँच्यो नि हाम्रो होइन त त्यो बाटो छ दोस्त के भयो पाल्दैन के भयो अल्छी लाग्यो ऊ त्यहाँ घोडा फ्रामो क्या हो केटा हो घोडै घोडा छ त्यहाँ त त्यहाँ त लौ यहाँ त ल त्यो किन किनको छ नि हो त्यहाँ घोडा फ्राम रहेछ भाइ कहाँ भन्यो अहिले कहाँ भन्यो त अरे ऊ तल त्यो त्यो उयो फुटबलको त्यो उयो छ नि त्यो हो ल देखेँ कता उयो तल रातो दिनु रातो दिनु उयो रहेछ घोडा बिस्तारै ल अब लोके दोस्तले अब केटी जिस्काउँछ लोकेले जिस्काउन बाल जो जो भेट्छ त्यही जिस्काउने यस्तो दामी छ को फेरि हो ड्राइभर हुनु टिकट धेरै घाम ल यिनै विजय दोस्त खोइ विजय ऊ जाउनु के भएको छ ह
त्यो आज कहाँ कहाँ हिँडेको पाक्यो अन्त साथीको बिग फ्यान वेलकम भाइ वेलकम हात धुन आज ल ल ल यो अब लुगा धुन त्यति ल्याउ हुन्छ नि छोड्दैन छोड्दे भाइ राम्रो बोल्नु नि गाह्रो लाग्छ स्वर भाषेर बोल्नु नि मन छैन मलाई बिक्री भइरहेको छ होइन तपाईँलाई बस चढेर पुगेर हाम्रो चाहिँ के भन्छ गाडी साडी बिग्रिएर फेरि अर्को टायर फेरि कति झन् बिग्रिएर थियो पनि सब हामी चाहिँ यहाँनिर त्यतिकै डुल्दैछौँ आज घर पुगिन्छ कि पुगिँदैन कति बजी पुगिन्छ थाहा छैन अनि दस अन्त भरे गए पनि अब दुई गरिदिनै पर्यो नि होइन जस्तो अब हामी चाहिँ अब भरे सो अनि त्यही हो अब के गर्नु अब भरे दुई बजीतिर घर पुगिन्छ होला म पनि अब भ्लग एन्ड गर्नुपर्ने हुन्छ अनि सो अब एक दुई अब भरे गाडीमा मात्रै भ्लग एन्ड गर्छु म चाहिँ सो मैले तपाईँलाई यही भन्नुको लागि होइन अनि भ्यू यस्तो यहाँनिर यो तपाईँले यो घाँस चाहिँ देख्नुभएको होला तर यो चिया चियाको त के भन्छ चिया काटेर चियाको उयो सुकेको कारण चोर पनि हल्का भाँचिरहेको छ सो अब हाम्रो आज गाडी बन्दैन भने यता नि बसाइ हुनसक्छ कि बा सरले अब अर्को गाडी बोलाउनुहुन्छ होइन त्यो थाहा छैन सो अब हिँड्नु पर्छ हामी चाहिँ सबभन्दा पछाडि छौँ अगाडि जाँदैछ सो अब अहिले त अनि क्या 11 भयो 1:21 भइसक्यो अब सो हेर्नुपर्छ कति बजी पुग्नु थाहा नै छैन सो म चाहिँ अब त्यतिकै अब त्यतिकै बनाउनु आँट्दा थिएँ त्यही भन्नुको लागि हो र म चाहिँ तपाईँहरू गाडीमा भेट्नु पर्ने हुन्छ बिमारी भएर चाहिँ अनि सो अब त्यही एन्ड गर्ने बेला नै आएको छ सो सब्सक्राइबहरू गर्नुभएको छैन भने सब्सक्राइबहरू गरिदिनु होला सो म चाहिँ के भन्नु यही भन्नुको लागि मैले हल्का ब्लग गरेको अनि मैले चाहिँ बस्नु एन्ड गर्ने भन्ने सोच गरेको थिएँ सुरुमा बिमारी भयो हल्का सो ज्वरोहरू आएको थियो अनि सो त्यही भिडियो हेरिदिनु होला लास्टसम्म हेरिदिनु होला सो त्यही हो लास्टसम्म हेरिदिनुभएको छ भने धन्यवाद हजुरहरूलाई यही भन्नुको लागि मैले थोरै सो ब्लग चाहिँ यहीँ एन्ड हुन्छ यति भन्दैमा सो भन्दा भन्दै बाई